गाइस आज मेरो 80 किम पुगेछ अन्त हल्का केटाहरूलाई यसो पार्टी पनि दिइहालेको हल्का सानो सानो ट्रिट है अन्त थ्याङ्क यू तपाईँहरूलाई अब 100 किम छिटो पुगाउनु पर्छ है गाइस ढुङ्गो चेस ढुङ्गो चेस ढुङ्गो चेस त्यो बियर चाहिँ कसले खाँदैछ फेरि त्यो बियर कसले म बेस्ट फुले त्यसै कारण बिहा गर भनेको त्यो हौडेमा त्यो केटीहरूसँग हौडेमा सोल्टिनु सोल्टिनु खोजि नबस बेसी भेटेको भएको त त्यो पनि भन्नै मात्रै भइसक्यो मुख दुखिसक्यो म सबै खाइदिन्छु कोकोल एलसी स्यालसी सब खाइदिन्छु किन हाँसेको अन्त किन हाँस्यो यस्तो चाहिँ अन्त मलाई हाँस्ने कुरा चाहिँ के छ तेरो दात कतिजना थाम्दैछ तपाईँलाई टायर टायरले थाम्दैछ नमस्ते मेरो आन्टी अङ्कल दिदी बहिनी दाजुभाइ साथीभाइ मेरो प्यारा सोल्टिनु मेरो प्यारा साथीभाइहरू स्वागत छ फेरि तपाईँलाई पनि हल्ला गाडीको संसारमा है अब लागौँ होला बेसी हल्ला गरेँ बेसी इन्ट्रो गरेँ भने ब्लक इन्ट्रोमा सक्ने रहेछ आज त हल्का घाम पनि तल्किरहेको छ यता पछाडिका त उयो पछाडितिर हो घाम लागिरहेको छ हल्का अब घामको साथमा यसो मुखै नदुको आँखाहरू पनि सुन्दैको आँखाहरू ल्याएर आएको छु हिजो किनभने मेरो साथीभाइहरूसँग गएर हल्का गफसप लडाएको थियो रोडमा को पनि छैन आज त मैले सबै रोडै मेरो जस्तो लाग्दैछ गाडीहरू पनि छैन छ एउटा पनि के भयो ल भाइ अब चाहिँ मैले चाहिँ के गर्नुपर्छ भने कफी खानुपर्छ साइडमा अञ्जुलीले चार्जमा हाल्नुपर्ने रहेछ फोन चाहिँ तिम्रो कपाल चाहिँ के भयो घामले डढेको यो आजकल यस्तो ट्रेन्डिङ रहेछ नि केटीहरूको है किन यस्तो भएको अहिले सबै केटीहरूले चाहिँ मेरो पनि एउटा सोल्टिनीले मलाई यस्तो कपाल गरिदिनु नि कलर भन्नु चाहिँ कति पर्दो रहेछ दाम महँगो कति अब छैन पैसा गाइस म सरी म सक्दिनँ म त्यत्रो केसमा खर्च गराउनु सक्दिनँ ल प्लिज तपाईँ नरिसाइदिनुहोस् है तपाईँ दुःख गर्नुहोस् त्यसमा बुढो भन्दा म अलिक नापुगेको थपिदिन्छु है दुई तिन हजार हुन्छ ल दुई तिन हजार भने भरे भोलि मलाई यसो कन्ट्याक्ट गर्दा हुन्छ है के गरेको ब्रेकफास्ट ब्रेकफास्ट गरेको अब चाहिँ मैले स्कुल लानुपर्ने रहेछ गाइस बुकलाई हेलमेट रेडी ल अञ्जुलीले यहाँ बाबालाई पिठो खुवाउँदैछ बाबाले पुरा डाइरिया भइहाले होसियारले लान्छु होसियारले लान्छु म पोकोलाई कहिले सियु टुमरो ल त गाइस अब यसलाई पनि निकालेको मैले है स्कुल लानुपर्छ मामा पनि आएछ है गुड मर्निङ ढिलो हुन्छ स्कुल म चलिहाल्छु चल न हो यसरी गुड ल गाइस अब यो स्कुलमा चढ्यो अब यसलाई म माथि स्कुल पुऱ्याएर आउनुपर्ने छ स्कुललाई पुऱ्याएर आएको बित्तिकै फेरि एउटा काम चिकन दही अन्डा लिनु अरे गुड मर्निङ गुड मर्निङ मर्निङ हजुर ल गाइस यहाँ चाहिँ अब मैले चिकन लानुपर्ने छ अनि तपाईँको अन्डा दही लिएर जानुपर्ने छ स्कुल पुऱ्याएर आएको बित्तिकै सिधै यहाँ आइपुगेको नि यहाँबाट पनि चर्चो दगा चाहिँ दाम लाग्छ नि त हो घाम मजाले लागिरहेको छ मन्दिरपुरको घर हो यो ऊ त्यो भत्केको देख्दै गरेको थियो सिधा तल पहिला चाहिँ हामी यहाँबाट हिँडेर जान्छौँ मन्दिरको घर ऊ त्योबाट सुई सुई अहिले चाहिँ गाडी पुग्छ नि गाडीमा जान्छौँ चिकन पनि भयो ल चाउमा गएको अहिले भोलि बिहान आउँछ अब ल त गाइस यहाँको चिकनको काम पनि भयो ल गाइस दुध दही अन्डा अदुवा टमाटर समटर सब ल्याएँ घरमा पनि आइपुग्यो बाबा सुतिरहेको रहेछ फुकुला पनि पुऱ्याएँ अब मेरो त्यसको मतलब चाहिँ मेरो बिहानको काम सकेको छ हाम्रो बाबालाई चाहिँ डाइरियाले चाहिँ सुमुख सुमुख भइरहेको छ अन्त यो लोपो माइट ल्याएर खुवाइदिएको छ अब यो लोपो माइटले चाहिँ बाबाको त्यो गुहरू चाहिँ सबै सबै उठाइन्छ अरे बाबा पानी चाहिँ जिउको सकिसक्यो अनि ओआरएस दिएको त ओआरएस ओआरएससँग खाँदैछ दबाई पनि अब अनि कुन छ फेरि पानी सक्यो जिउको त्यो खानुपर्छ ओआरएस न फेरि यत्रो इन्जेक्सन लाउनु फेरि पर पुग्ने जाने हस्पिटल जाने किन अहिले जाती भयो भने भयो डाइरिया चाहिँ भएको भएको छ आज अलिक कम्ती छ आज तिन ताल मात्रै हुँदैछ फेरि जान्छ पानी छ अब त्यसले टाइट गर्छ त्यो लोपो माइटले चाहिँ हो अन्त अब एकछिनबाट पाँच मिनट बाद यो खानुपर्छ ल एउटा
यो यो के हो मोर बायोटिक रहेछ यो यो प्रोबायोटिक रहेछ यो प्रोबायोटिकले जाती हुन्छ भन्छ अब हेरौँ गाइस जति हुन्छ कि हुँदैन बाबा चाहिँ दुई दिन जस्तो भयो नि डायरिया भयो कस्तो भइरहेछ अनि तिन दिनमा अन्त तिन दिनमा छेरे कि फेरे भनेर हो रहेछ त सम्बा टक्कै हो छेरे कि फेरे गाइस अब चाहिँ खाना साना पनि खाइयो है बाबालाई पनि अलिक तङ्गाएर बाहिर पठाइदिएको छु अब म पनि हल्का हाफेन्ट लाउनुपर्छ कि यतिकै हुन्छ है अब यसो हल्ला गर्नु पऱ्यो भात त पचाउनु पर्यो आज चाहिँ होइन एकदम इन्डियाको मोस्ट ह्यान्डसम मान्छे चाहिँ अब सिक्किमभित्रको छ होइन र अब उहाँलाई चाहिँ म देखाउनु गइरहेको छु उहाँ चाहिँ क्राउनसँगै आएको छ अरेन्जै छ त अन्त यो मान्छे चाहिँ मिस्टर के जितेको दा तपाईँले मिस्टर हिलेरी जितेको हिले आम्बो के हो हिलोको हिलेरी क्लिन्टन पुरा मन पर्थ्यो नि पहिला मिस्टर हिलो हेरे नाच बेसी यसले यो पछाडि भयो क्यामरा म्यानको सासै दियो त्यो सास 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 सा गर्ने यही हो होइन सुन्दैन आजकल त आजकल म चङ्गै भएको छु होइन आजकल म चङ्गै भएको छु नि नाकदेखि माथि राख्छु छु क्यामरा केटीले हेर्दैछ मलाई अब दिदी केही छोड्दैन यो दाजुले सोरसारे हो सोरसारे सोरसारे होइन सिन्दुर त लगाएको छैन हेर्छु नि सिन्दुर लगाएको अब नहेर्नु यत्तिकै ह्यान्डसम चाहिँ हुनुपर्छ नि त घामले ह्यान्डसम भएको होला घाम लु गाइस अब चाहिँ क्यामेरा जिम्मा लगाइदियो आमा यो हो नि त यो दाँत चाहिँ टङ्किस खाँदाखेरि चाहिँ यो दाँतले भेट्यो भने चाहिँ जिब्रो ओट केही रहँदैन है टोकेर जाल है त्यसैबाट भन्छु कि दिदीहरू गइहाल्छ कि अन्त भन्छु म यहाँ पुरा हेरिदिन्थेँ कि टङ्किस खान्छ चाहिँ के को दाँतहरू हेरिरहन्छ त्यही त दिदीहरू पनि हाँस्दै गयो यो दिदीहरू त्यस्तो त्यस्तो कुरा गर्छ यस्तै छ अन्त ल त गाइस एकछिनबाट भेटौँ म यहाँ चाहिँ अब प्र्याङ्क गर्नु आँटेको थियो कि आफै प्र्याङ्क भइदियो त दा आफै प्र्याङ्क भइदियो त उयो ब्याग बोक्दिनु न एकदम एकखेप बोकिकन अनलाइनको सामान आएछ भनिदिनु न माथि घरमा के गर्दो रहेछ जानु न उयो टोपी नै लगाइकन उयो लुकाइदिइराखौँ होइन दा यस्तो सामानहरू त नछोड्नु पर्ने हो खासमा यसरी है त्यो बहिनी हो त्यो छुमछुमको यो छुमछुमको मलाई चिनेर छोडेको त्यसले तँलाई हेर्दै त्यसले मेरो भ्लग हेर्दो कि तँलाई म यो गुँगेको चाहिँ पैसा लिन्छु नि महिना मोड दुई हजार चाहिँ तैँले मलाई दिनुपर्छ तुरुन्तै आएर महिना आम्बो यति सस्तो त अनि यता हेर्नु मात्रै पर्छ यसको दुई पाँच दस मिनट बिस मिनट दिनमा आधी घन्टा हेरिदिनुपर्छ अन्त मेरो घरको अगाडि आउनु नि हौ बरु एउटा दिनभरि एउटा पारले जितिँदै राख्छु बहिनी छुङछुङलाई त स्टोन पो भयो अरे नि त गाइस किन नआएको भने कहिले दिन स्टोन भएको ए अस्तिदेखि भएको अरे त्यो लजाउँछौ त अन्त मसँग पनि तिमी ए लजा हो केटी नलाजेर केटा लजाउँछ अब बिहा गर्नुपर्ने रहेछ यो पालि गएकोहरू त के गर्दै आयो चाबी त यहीँ छ घरमा कसरी जान्छ अघि चाल भएको जानु एसीमा आफै छ तिमीलाई एसी खाँदै यस्तोहरू त छ ए हामीले नभनेको अन्त आएको यहाँ कम्ती खोज्छु घाँस गाडी लिनु गएको अरे कि चाबी बिना खोजे यस्तोहरू त छ घाँस केटाहरूले गाडी ल्याएर पनि आयो मैले पाएको थिएँ कि यो तास लैजा तँ ल राख अब चाहिँ गेट इन द कार ए के गरेको के गरेको यस्तो घिन लाग्दो चाहिँ आज बदमले सिट बेल्ट लगायो है त्यही माथि जाम हेर्नु त रड्डी छ हौ जाम रड्डी अब जाम भन्दा तपाईँले सोच्नुभयो अघि घाँटा बरु यो हल्ला गाडीले त गाडी गाडीमा हाल्यो त भनेर सोच्नु हुँदै थियो गाडीमा किन हालेको भन्दा चाहिँ हाम्रो जेसाको बाइक बिग्रेको छ अरे हो अनि त्यसको बाइक बिग्रेको लागि चाहिँ हामी चारजना पाँचजना चाहिँ जाने चारजना जानु पर्यो त्यसको बाइक बोक्नुको लागि अब हेरौँ त्यसको बाइक चाहिँ बोक्नु पर्ने छ कि अरूभन्दा मेरो एन्जल बहिनीले चाहिँ यहाँ निकै काम गर्दैछ है गाई फ्लावर टेल्स हेर्नु त ए एन्जल बहिनी भरे हो एन्जललाई भनेर फुर्किन्छ ग्रेस मिल्यो ग्रेस मिल्यो
एन्जल त यहाँ अहिले त्यहाँनिर सुतिरहेको होला त्यतिखेर यहाँनिर हेर्नुहोस् त उनीहरूको दोकानमा पनि जाने छुइनँ गाई सद्गुरुमा हुनु आँटेको रहेछ है यहाँनिर तपाईँहरूलाई उहाँको स्पिच सुन्नु मन पऱ्यो भने 20-23 जुनसम्म रहेछ है अब आउनुहोस् तपाईँहरू पनि नभए चाहिँ मेरै स्पिच सुन्दा हुन्छ मेरो भ्युवर्सले त होइन म उहाँ जतिको त छु भन्दिनँ तर उहाँभन्दा 0.1% चाहिँ छु अब 1% पनि छुइनँ 0.1 त्यो 0.1 पनि धेरै कुरा गर्छन् फेरि कहिले न हाँस्नु त्यो 0.1 भन्दाखेरि जस्तो यस्तो मान्छेहरूले चाहिँ डिमोटिभेट गर्छ अहिले भएर हाँस्दै थियो बोल्नेहरूले पनि मुख च्यात्छ हो त्यहाँबाट त्यस्तै हुन्छ गाइस हाम्रो सिक्किममा चाहिँ यस्तो भइरहेको छ कसले जित्नु भयो भनेर सोध्नुहुन्छ यहाँ कमेन्ट देख्नु भयो होला अघि 31-1 भएको छ त्यही भएको छ हाम्रो सिक्किममा चाहिँ 31 गोल त हाल्यो कि गाइस हाम्रो मेन स्कोरर है हाम्रो गोले साहबले है अन्त उता चाहिँ यस्तो डिफेन्डिङ टायर्ड थियो अरे कि कि लास्टमा चाहिँ छोड्दै छ एक गोल चाहिँ खाउँछु भनेर एक गोल चाहिँ छोड्दै गऱ्यो हो त्यही कारणले आज एक गोल चाहिँ छोडिदिएको रहेछ हो एक गोल चाहिँ कताबाट खाइछ एक गोल आज केही छैन 31 त लगिहाल्यो 31 गोल हानिदिएको अरे एक गोल चाहिँ निल काटोस् है भनेर राखिदिएको अरे थुप्रै दिशाहरू पनि ठिकै भेट्नु भयो नि बाटोमै हाम्रो कन्सिस्टेन्सी उहाँ जितेर जानुभएको हाम्रो गोल हाल्नेहरू चाहिँ आउँदैछ यहाँ गोल हाल्नु हुने चाहिँ यहाँ आउँदैछ गोल हाल्नेहरू चाहिँ यहाँ हुँदैछ सबै गोल चाहिँ यहाँ हो गोल हाल्नेहरू सबै मेन मेन स्कोररहरू चाहिँ गाइस वर्ल्ड कप फाइनल जितेको अस्ति होइन च्याम्पियन्स लिग हो पुरा आउँदैछ गाइस आज यहाँनिर गोल हाल्नेहरू को भन्नुहुन्छ नि यहाँ हो उहाँहरू चाहिँ होइन उहाँहरू चाहिँ यो बल बोयहरू यताहरू चाहिँ सबै मेन मेन स्कोररहरू चाहिँ अघि जानुभयो उप्रेती साहब अझै आउँदैछ त्यहाँ अझै थुप्रैजना छ आज जाम लाग्यो हाम्रो मैले कहाँले जित्यो भन्दाखेरि हाम्रो एसकेएम छ कतिजना थाम्दैछ तपाईँलाई टायर टायरले थाम्दैछ ल है ल रहेछ गाइस यो झन् बाइक चाहिँ ऊ पर राखिरहेको रहेछ के हो फोन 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 पनि उठाउँदैन यस्तो हुन्छ के गरेको बाइक चाहिँ त्यहाँ राखिरहेको रहेछ तिन माइलमा भन्छ राखेको नि त अन्त बनाएर आएको नि त होइन एउटा दाजुभाइ हामी दाजुभाइ गाला गाला मिलेर होइन अब हेर्नु गाइस यिनीहरू दुईजना हेर्नु अन्त मलाई हेर्नु न अन्त यो त छ नि उयो त्यो कि गाइस मलाई गाडीभित्र केटाहरूले कि अब बाहिर निक्लेपछि त फेरि म बाघ हो बाघ बाघ हो म बाघे मैला हो यिनीहरूले साह्रै दिँदै थियो है को कहाँको मलाई दिने म पहिला त तपाईँहरूलाई यहाँको म दामी जग्गाहरू देखाइदिन्छु ल 37 देख्थेँ कि यहाँ हाल्नुहोस् गान्तोक आम्मा 37 देख्दैछ होइन कोहरू भयो भने त दुलोहरू त देख्नै हुँदैन क्या अनि त्यो उनीहरू कहाँ आएको त्यो कति छाराहरू तँलाई ल्याइदिएको ह्याट ह्याट अम्मु गाइस सबै जग्गा देख्दैछ नि यहाँबाट ऊ तल नयाँ रोडहरू पनि देख्दो रहेछ यहाँ हेर्नु नयाँ रोड हो आदम पुल हो यो ह्याट त फेरि मेरोमा आयो जस्तो लाग्दैछ ल इन्केट आज तिमीलाई ट्रेकिङ गराउँछु सानो हाइकिङ ल आऊ आऊ हल्छेहरूलाई ल्याएर आएछ हाइकिङ लैजाउँ भनेको एउटा हक्नु हक्नु पोसिहाल्यो अर्को यस्तो छ ए अब यो हौडे हो यो त झन् बिचरा यसको जिउले नै दिँदैन हो हावाले उडाउँछ अलिकति अगाडि जानुपर्छ होला कहाँ कहाँ अलिक शीतल यहाँ शीतलमा अब त्यसले छेड्दैछ भाइ भयो यहाँ चाहिँ अलिक गरम भयो कि अलिक परतिर गएर तपाईँलाई डाँडा खाँडा देखाउँछु आज चाहिँ म डाँडा खाँडा देखाउँछु तपाईँलाई यहाँ शीतलमा आइदिएको केटाहरूसँग चाहिँ आज चाहिँ कटुसको दाना खोट्लाछ नि त यहाँनिर त गाइस कोही कोही बेला क्या मजा आउँदो रहेछ कि यस्तो दिन जग्गामा आउँदाखेरि कसम भनेको मेरो नभए जिन्दगी कस्तो उराट भइसकेको थियो उयो देख्दैछ माथिको पत्ताहरू त्यस्तै भएछ अहिले त यस्तै हरियो जता हेऱ्यो त्यतै हरियो जता हेऱ्यो त्यतै हरियो कसम भनेको गाइस यस्तो जिन्दगीको यस्तो महसुस यस्तो खुसी त मेरो जिन्दगीमा कहिले पनि भएको थिएन गाइस कहिले कहिले पनि भएको थिएन ल केटा बस गाडीमा तेल सेल मै हालिदिन्छु गाइस अब चाहिँ यहाँबाट लाग्नु परेको अन्त आज चाहिँ मैले सानो मेरो तुक्तुखे ला तुक्तुके भन्न हाल्छु मेरो आज यहाँनिर सानो हल्का साथीभाइहरू सबै भेट्दाखेरि एउटा सानो कारपुल नि मेरो यो मजाको जग्गा शीतलपुलमा होइन अब यहाँनिर अब हेरौँ अब कस्तो हुनुहुन्छ कहिले अहिले कहिले केटाहरूले गरौँ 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 भनेर चाहिँ मैले एउटा चाहिँ तपाईँको अहिले मैले उयो किनेको छु नि त स्ट्यान्ड अन्त त्यसको लागि चाहिँ मैले टक्कै कारपुल दामी छ यो चाहिँ आफू सेक पनि हुन्छ कोही कोही बेला होइन त्यसै नै तपाईँहरूले चाल पाइहाल्छ होइन अन्त अब यहाँ कालो चस्मा लगाएको छ पदमले
पुष्कर र उयो के रे अर्जुनको त सबै कालो दिव्यको के भन्नु त्यसले त छ नि एउटा कालो है त्यो अनुहार पनि छ नि अनुहार छ त अन्त मैले देखिरहेको छु अन्त के भन्नु अनुहार त्यो ए पुष्कर भन अब पुष्कर मेरो साथी मलाई सजिलो पनि हुने है साथीभाइ भनेको त्यो सजिलो कुरा अरे पुष्करबाट सुरु गरिदिन्छु एउटा गफ चाहिँ होइन अब पुष्करले चाहिँ नानी तेरो नानी भयो है छोरा हो त कति कस्तो फिल हुँदोरहेछ हौ छोरा हुँदा अब सोधेको नि अब तँलाई सोधेको कस्तो फिल भयो अब हामी त छोराको बाउ बन्नु पाएको छैन होइन हामीले त सोध्नु पऱ्यो नि त तिमीले त सोध्नु होला नि त अब अरूलाई बाटोमा हिँड्नेलाई तपाईँको छोरा भयो कस्तो फिल हुँदोरहेछ भन्ने भएन होला फिल हुँदोरहेछ भनेको अँ कस्तो मजा आउँदैछ लाइफ कस्तो कस्तो बेस्ट फिलिङ त्यसै कारण बिहा गर भनेको त्यो हौडेमा त्यो केटीहरूसँग हौडेमा सोल्टिनु सोल्टिनु खोजी नबस बेसी भेटेको त अब त त्यो पनि भन्नै मात्रै भइसक्यो मुख दुखिसक्यो बिहा त गर्नु नि कोसँग बिहा गर्नु त्यही अब नानीको भात खुवाएर भेडा काट्छु भन्दै त्यो भेडिनीसँग बिहा गर्नु म हँ त्यो पनि भएन अब त्यसले खोजेकोले भरेका हुन्छ अन्त गफ गर्नु पनि गफ गर् अहिले गर्छु ल भेटाइदे होइन गफ त गरिदिइहाल्छ नि के छ होइन दुई दिनको चिन्दैन गफै गर्नु त हाँसी खेली गर्नु होइन के चाहिँ गर्नु छ के चाहिँ गर्नु के चाहिँ गर्नु के नास के किन हाँसी गर्छ सोध्नु भएको थियो नि तँलाई किन हाँसिस् त्यो चाहिँ अन्त मलाई हाँस उठ्यो हाँस्ने कुरा चाहिँ के छ तेरो दाँत तेरो मेरो दाँतमा के राखेको त्यस्तो तेरो दाँत अन्त जेसिबी तँलाई दिएको छ जेसिबी त्यो मेरो दाँतकै कुरा छैन म तेरो पनि एउटा चिजको कुरा गर्न सक्छु नि तेरो कन्डो अगाडि हिँड्दिन यसको पिछाडि यसको अगाडि मात्रै नि पिछाडि मलाई गरेर सेम देख्छु नि गाडी छापडी कन्डो सेम सेम भएर यसले मेरै कन्डो हेरेर बिहा नगरेको म कस्तो भने यसले चाहिँ एउटा झारुको घाममा हिँड त कस्तो भनेको घाममा झन् केला लगातार भएर अन्त यस्तो हुन्छ नि ट्यासक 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 कति बेला लो गाइस कारपुलले थामेन अर्ग्यानिकमा लाग्नु पर्ने रहेछ अब पुलले नआउने रहेछ अब चाहिँ ऊ त्यस्तै पुलले मात्रै काम लाग्ने रहेछ ओए तँलाई त ढुङ्ग्रो चुस्न अन्त यो त कहाँ खान्छ यो त चुस्ने कुरा हो त खाने हो पिउने फिपसिङ लगाएर फिपसिङ लगाउने कुरा त चुस्ने हो चुसेर पो देख्दो रहेछ नि त गाइस पिउ त अस्ति आउनु पर्ने थियो रहेछ नि त है टट्टै भएछ नि त यहाँ त याक्सहरूको याद आउँछ नि मलाई याक्सहरूको गाउँहरू देख्दाखेरि को कसको याद आउँछ अब यता त चारैपट्टि छ यादै याद ऊ फोटा हान्नु थालिहालेछ गाइस मैले अघि त्यसै मलाइका भनेको पदम यता आइज त ओइ यता हिँड्दै आइज न ब्याग आइज न अन्त ऊ हेर्न त औ कहाँ मजा दिँदैछ हौ त्यहाँनिर फर्स्ट त केटा हो ढुङ्ग्रो चेस ढुङ्ग्रो चेर्स ढुङ्ग्रो चेर्स ए नखाने गाइस हो ढुङ्ग्रोले चाहिँ मलाई अलिक पस्दैन कि केटाहरूले खाने रहेछ मजाले खाओस् सिनाको खाजा पनि आएछ त्यहाँनिर हो मजाले ढुङ्ग्रो पनि हो त्यो बियर चाहिँ कसले खाँदैछ फेरि म खान्छु म त खाएँ भने लुकाएर खाँदिनँ मलाई त खानु मन परेको छैन म सबै खाइदिन्छु लोकल एल्सी स्यालसी सब खाइदिन्छु होइन तर यो चाहिँ दामी हो गाइस यो अर्ग्यानिक यहाँ आउनु तपाईँहरू पनि लुइङको के भन्छ यसलाई चङराङमा दामी जग्गा बनाएको छ नि डल्लैको गान्तोक पनि डल्लै देख्दछु हेर्नुहोस् त आँखाले भ्यान्जेल गान्तोक देख्छ यी साइडमा यहीँ हाम्रो केटाहरू पनि छ हो मजा आयो तर आज चाहिँ यसो कारपुल पनि भयो केटाहरूलाई यसो जिस्काउँदा पनि भयो कोही बेला जिस्काउँदा पनि के हुन्छ नि माइन्ड फ्रेस हुन्छ नि त हो फेरि कति खेला यस्तो खेला पनि हुन्छ नि के हेरेको टुवा परेर भिडियो गरेको टुवा परेर पो हेर्दै रहेछ के खालको के घुसीले अरे यहाँ छेगर यहाँ यहाँ छेगर यहाँ छेगर है यहाँ छेगर यहाँ यहाँ छेगर छेगर भनेको नि ल ल ओ अर्काको नाममा गरेर त्यो खान्दैछस् त दिपेशको के भयो अरे भाइ तेरो के बङ्गला पलायो अरे ए बुद्धि बङ्गला भन्छ त्यसलाई दाँत भन्दैन
दाँत पो अरे गाइस बुद्धि बङ्गला पलाउँदैछ र दाँतहरू त्यसको गाइस आज मेरो एटिके पनि पुगेछ अन्त हल्का केटाहरूलाई यसो पार्टी पनि दिइहालेको हल्का सानो सानो ट्रिट है अन्त थ्याङ्क यू तपाईँहरूलाई अब 100K पनि छिटो पुगाउनु पर्छ है गाइस गाइस अब मेरो एटिकेको स्पेसलमा चाहिँ आज अर्जुनले गाउने भयो तर नसुन्नुहोस् तपाईँ गाइस किनभने चाहिँ दुःखको ब्लगमा फेरि कपिराइट आउँछ है अब यही हो मजा चाहिँ गाइस मजा आइदिँदैछ मजा आइदिँदैछ हल्का सल्का यहाँनिर खाइपुगेर चाहिँ अब चाहिँ लाग्नुपर्छ किनभने चाहिँ दिनले पनि जा जा भन्दैछ गाना पनि सुन्यो सबको गाना सानो गयो एक एक ढुङ्ग्रो जाँड पनि हान्छ अब चाहिँ गाडीमा पनि पोस्यो अब चाहिँ लाग्नुपर्छ घर है एकैचोटि घरतिर गएर बसौँ है हल्का केटाहरूसँग आज धेरै दिनभन्दा रमझम पनि भयो अब यो चाहिँ यहाँबाट जाने तँ यहाँबाट जाने बाइक लिएर ल बाइक लिएर जान्छ अरे यो चाहिँ हौ यहाँ भाइहरू फोटो खिच्छु भन्दैछ हौ अब घर पनि आयो कि बेस जान्छ अरे ल सबैजना जान्छ अब ल त गाइस आज त गाडीमै छोडिदिएको छु है तपाईँलाई आजको भ्लग के कस्तो लाग्यो मन पऱ्यो मलाई कमेन्ट सेयर सब्सक्राइब गरिदिनुहोस् केही गल्ती भयो भने मलाई माफ गरिदिनुहोस् बाई बाई भोलि बिहान आउँछु नयाँ जस्तो नयाँ उमङ लिएर